यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। अब सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रिय सभामा नागरिकता संशोधन विधेयकबारे छलफल, नागरिकता विधेयक पारित गर्न राष्ट्रिय सहमति कायम हुनुपर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। तराई मधेस द्रुत मार्ग आयोजना निर्माण तोकिएकै समयमा पूरा गर्न सरकारलाई संसदीय समितिको निर्देशन। आगामी निर्वाचनसम्म 5 दलीय गठबन्धन कायम रहने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको धारणा। काठमाडौँ उपत्यकाका साथै देशका विभिन्न भागमा परम्परागत पर्व गठे मंगल मनाइँदै र रूसी ऊर्जा कम्पनी ग्याजप्रोमले युरोपेली संघलाई पाएबाट हुने ऊर्जा निर्यात कटौती गर्ने। समाचार अब विस्तारमा। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक पारित गर्न राष्ट्रिय सहमति कायम हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफका क्रममा गृहमन्त्री खाँडले नागरिकतालाई व्यवस्थित गर्न विधेयक ल्याइएको बताउनु भयो। उहाँले विधेयकमा रहेका व्यवस्थाहरूलाई राष्ट्रिय सहमतिमा परिमार्जन गर्न सकिने पनि उल्लेख गर्नुभयो। यसअघि छलफलमा भाग लिँदै सांसदहरूले नागरिकता जस्तो संवेदनशील विषयमा विभिन्न प्रावधान कसिलो हुनुपर्ने लगायतका धारणा राख्नु भएको थियो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना निर्धारित समयमा सम्पन्न गर्ने गरी काम अघि बढ़ाउन सरकारलाई निर्देशन दिएको छ। समितिको सिंहदरबारमा हिजो बसेको बैठकले द्रुत मार्गको लागत बढ़ाई नदिई गुणस्तर सुनिश्चित हुने गरी निर्धारित समयमा सम्पन्न गर्न ठोस योजना बनाएर कार्यान्वयनमा ल्याउन मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय र सम्बन्धित आयोजना प्रमुखलाई निर्देशन दिएको छ। आयोजना प्रमुख विकास पोखरेल र रक्षा सचिव किरण राज शर्मासँगको छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो। बैठकमा सांसदहरूले गुणस्तरीयतामा प्रश्न उठेको, टेन्डर प्रक्रियामा अनियमितता भएको, हालसम्मको भौतिक प्रगति निराशजनक रहेको बताउनुभयो। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना आगामी 2081 मक्सिरसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेकोमा हालसम्मको 5 वर्षको अवधिमा 17% भौतिक प्रगति र 15% वित्तीय प्रगति भएको आयोजनाले जनाएको छ। द्रुत मार्गको निर्माण समयमै सम्पन्न गरिसक्ने पनि रक्षा मन्त्रालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा निर्वाचनसम्म नै वर्तमान 5 दलीय गठबन्धन कायमै रहने बताउनु भएको छ। पुष्पलाल स्मृति प्रतिष्ठान कास्कीले हिजो पोखरामा आयोजना गरेको विचार गोष्ठीमा उहाँले प्रतिगमन रोक्न, संविधान र संघीयता जोगाउन 5 दलीय गठबन्धन बनाएर चुनावमा जानु परेको बताउनुभयो। अध्यक्ष नेपालले निर्वाचनमा दलबीच सीटको बाँडफाँड भने सम्मानजनक हुनुपर्ने धारणा राख्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्र इमानदार र समर्पित भए मन्त्रालयद्वारा भए मात्र सरकारले अवलम्बन गरेका नीतिहरूको सफल कार्यान्वयनमा राम्रो नतिजा दिन सकिने बताउनु भएको छ। मन्त्रालयद्वारा हिजो आयोजित आर्थिक वर्ष 2079-80 का लागि कार्य सम्पादन सम्झौता कार्यक्रममा मन्त्री कार्कीले सूचना र संचार क्षेत्र सरकारको देखिने अनुहार भएकाले परिणाममुखी कार्य सम्पादन गरेर देखाउन जरूरी रहेको पनि बताउनुभयो। त्यस अवसरमा मन्त्री कार्की र सचिव वैकुण्ठ अर्याल बीच कार्य सम्पादन सम्झौता भएको थियो। त्यस्तै विभागीय प्रमुख र महाशाखा प्रमुख बीच पनि कार्य सम्पादन सम्झौता भएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी समाचार। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको याम्पा आबु खैरेनी सड़क खण्ड अवरूद्ध भएको छ। गएर रातिदेखि परेको वर्षाका कारण आज बिहान बन्दीपुर गाउँपालिका 5 याम्पा स्थित सड़कमा पहिरो खस्दा सड़क खण्ड अवरूद्ध भएको हो। सड़क माथिबाट खसेको पहिरोका कारण उक्त खण्ड दुईतर्फी रूपमा अवरूद्ध भएकोमा अहिले एकतर्फी सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभएको छ।
हिजो देशभर 568 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4800 नमूनाको परीक्षण गर्दा 568 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमित एकजनाको मृत्यु भएको छ भने 95 जना संक्रमण मुक्त भएको पनि मन्त्रालयले जनाएको छ। हिजो 63372 जनाले कोरोना विरूद्धको खोप लगाएका छन्। काठमाडौँ उपत्यकाका साथै देशका अन्य भागहरूमा परम्परागत गठे मंगल घण्टाकर्ण पर्व आज मनाइँदैछ। लोककथन अनुसार आफ्ना दुवै कानमा घण्ट झुन्याई आहारको खोजीमा उपत्यकामा निस्कने नरभक्षी घण्टासुर राक्षसलाई समाप्त पार्ने कुनै उपाय नदेखेपछि एकजना तान्त्रिकले भ्याकुताको रूप लिई धाप भएतिर बाटो देखाइदिँदा राक्षस धापमा गाडिएको र सबैजना जम्मा भई त्यसलाई मारेको सम्झना स्वरूप यो पर्व मनाइन्छ। घण्टाकर्णको प्रतिमाका रूपमा नरकटको प्रतिमा बनाइन्छ र उसैको प्रतीकका रूपमा कुनै मानिसलाई विभिन्न रंगले रंग्याएर राखिन्छ। भन्ज्याङ तथा दोबाटोमा बालबालिकाहरू घण्टाकर्णको दाह संस्कारका लागि डोरी टाँगेर जगात माग्ने पनि गर्दछन्। साँझ घण्टाकर्णको पुतलालाई घिसार्दै नजिकैको खोलामा लगी जलाउने गरिन्छ। घण्टाकर्णलाई सेलाएपछि घरका दैलामा फलामको 3 खुट्टे वा 5 खुट्टे किला ठोकी फलाम, पित्तल वा तामाका औँठीहरू लगाउने प्रचलन छ। नेपाल प्रहरीको फोरेन्सिक ल्याबले बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई प्रवेशबारे छानबिन गरिरहेको संसदीय समितिलाई अर्थ मन्त्रालयको सीसीटीभी दृश्य सम्बन्धी प्रतिवेदन बुझाएको छ। अर्थ मन्त्रालयले बजेट तर्जुमामा दिएको सीसीटीभी दृश्य मेटिसकेको भन्दै समितिलाई अभिलेख प्रणाली बुझाएको थियो। उक्त उपकरण पुनर्भरणका लागि समितिले साउन 4 गते प्रयोगशालामा बुझाएको थियो। सिलबन्दी रूपमा प्राप्त प्रतिवेदन आज बस्ने संसदीय छानबिन समितिको बैठकमा खोलिनेछ। हालसम्म कुनै ठोस प्रमाण फेला नपारेको समितिले सीसीटीभी दृश्यको निष्कर्षका आधारमा थप अनुसन्धान गर्ने तयारी गरेको छ। नेपाल प्रहरीले गैर कानूनी रूपमा कल सेन्टर सञ्चालन गर्ने विदेशी नागरिक सहित 36 जनालाई पक्राउ गरेको छ। प्रहरीले तीनकुनेमा गैर कानूनी रूपमा सञ्चालन गर्दै आएको स्काई वर्ल्ड सर्भिस सेन्टरबाट उनीहरूलाई पक्राउ गरेको हो। अब के अन्तर्राष्ट्रिय समाचार। रूसी ऊर्जा कम्पनी ग्याजप्रोमले युरोपेली संघलाई पाइपबाट गर्ने तेल निर्यातलाई व्यापक रूपमा कटौती गर्ने घोषणा गरेको छ। ऊर्जा कम्पनी ग्याजप्रोमले कटौती गर्नुको कारण पाइपलाइनको मर्मत गर्नु रहेको बताएको छ। ग्याजप्रोमका अनुसार नोर्ड स्ट्रीम 1 पाइपलाइन बन्द गर्दा युरोपेली संघमा तेल निर्यात 20% घट्नेछ। जर्मन सरकारले कुनै प्राविधिक कारण बिना तेल निर्यातमा रोक लगाइएको आरोप लगाएको छ। युरोपेली राष्ट्रहरूमा अहिले हुने तेल आयातको कटौतीले आगामी हिउँदमा चाहिने भण्डारणमा गम्भीर असर पर्ने बीबीसीले उल्लेख गरेको छ। म्यानमारको सैनिक सरकारले 4 जना प्रजातन्त्रवादी नेतालाई आतंककारी गतिविधि गरेको आरोप लगाउँदै मृत्युदण्ड दिएको छ। भारतकी नवनिर्वाचित राष्ट्रपति द्रौपदी मुर्मुले हिजो शपथ ग्रहण गर्नुभएको छ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन र चट्याङका साथै प्रदेशीय 1-2 स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। राष्ट्रिय सभामा नागरिकता संशोधन विधेयकबारे छलफल। नागरिकता विधेयक पारित गर्न राष्ट्रिय सहमति कायम हुनुपर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। तराई मधेस द्रुत मार्ग आयोजना निर्माण तोकिएकै समयमा पूरा गर्न सरकारलाई संसदीय समितिको निर्देशन। आगामी निर्वाचनसम्म 5 दलीय गठबन्धन कायम रहने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको धारणा। काठमाडौँ उपत्यकाका साथै देशका विभिन्न भागमा परम्परागत पर्व गठे मंगल मनाइँदै र रूसी ऊर्जा कम्पनीले युरोपेली संघलाई पाइपबाट हुने ऊर्जा निर्यात कटौती गर्ने। यसका साथै 9 बजेको समाचार यही सकिन्छ। अब यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।